So hello and good morning to everyone. Welcome to Nepal offroad explorer. आज चाहिँ एउटा ठुलो सरप्राइज छ, बिग रिभिल है. गेस वाट इट इज. हामी चाहिँ आज छौँ अटो वरियरमा. आज चाहिँ हामी हाइलक्समा नयाँ क्यानोपी राख्दैछौँ है. मैले अर्को यो क्यानोपी र टेन्ट अर्डर गरेको थिएँ. यो चाहिँ एकदमै हेभी भयो यसमा हाइलक्समा. सो सामान आइपुगेको छ. मैले अलरेडी क्यानोपी र टेन्ट छुट्याइसकेँ. दिस वाज टु हेभी. यो क्यानोपी चाहिँ हामीले यहीँ अटो वरियरमै आफै बिल्ड गरेको थियो र गाडीलाई अलिकति एकदमै भार परेको भएर चाहिँ मैले चाहिँ ल भइहाल्यो, यत्रो त गरिसक्यो, नयाँ राखिदिउँ भनेर चाहिँ मैले अर्डर गरेको थिएँ. र फाइनल्ली त्यो सामान चाहिँ आज झरिसकेको छ. सो वी गन गो टु सुकेधारा, देन पिक अप आवर स्टफ है. अनि हामी ब्याक टु अटो वरियर र हामी यहीँ आएर फिट गर्छौँ. गाडी कस्तो फरक देखेको के, रियल ट्रक देखिरहेछ. पछाडिको भाग पनि पुरै उठेछ. लगाए चाहिँ सामान चाहिँ सबै अनलोड भइरहेको छ. फर्काएर राखिदिनु. सबै अनलोड हुँदैछ अब है. यो सबै चाहिँ हाम्रो क्याम्पिङ एक्सेसरीहरू हो. यसमा तपाईँको टेन्टदेखि लिएर क्यान, जेरी क्यानहरू धेरै थरी छ. लगभग 50 थरीको सामानहरू चाहिँ आइपुगेको छ. अफरोडिङको फुल एक्सेसरीहरू आएको छ. बुलबारहरू, एन्टिनाहरू, सबै जिम्नीको सामानहरू, फर्च्युनर, रेन्जरको लागि सबै सामानहरू आइपुगेको छ. यो फर्च्युनर चाहिँ हाम्रो क्याम्प हिमालयको अर्को सर्ग हो. यो चाहिँ हाम्रो क्याम्प हिमालयको स्टोर हाउस. फुल प्रडक्टहरू छ. बुलबारहरू. यो चाहिँ क्यानोपी भयो. अनि यो चाहिँ टेन्ट. यो चाहिँ हाम्रो लागि है त. यो चाहिँ आज फिट हुन्छ हाम्रो हाइलक्समा. लोड हुँदैछ है त. यो चाहिँ अर्निङ 270 डिग्री. यो चाहिँ अप्पर टेन्ट हुन्छ हाम्रो. र गाइस हामी चाहिँ सामान लिएर यता अटो वरियर आइपुगेको छौँ. ल सामान चाहिँ यसरी लोड गरेर ल्याएको छौँ है. सामान आइपुग्यो. यो चाहिँ विन्च, यो चाहिँ फ्रिज हो है. अर्निङ छ, नयाँ अर्निङ छ, फ्रन्ट रियर बम्पर. अब हामी अनबक्सिङ गर्छौँ यसलाई. किप अन वाचिङ. र ड्याडी सामान निकाल्दै हुनुहुन्छ अहिले. आज होल डे यसको अनबक्सिङमै जान्छ, फिटिङ गर्नमा. हाम्रो पुरानो टेन्ट चाहिँ लेट्स से गुड बाई टु दिस. इफ एनीबडी वान्ट्स टु बाई दिस है, कसैलाई किन्नु छ भने चाहिँ यो अब सेलमै हो. मैले लगभग 4 चोटि मात्रै युज गरेको छु. इट्स लाइक अ न्यू है. यो टेन्ट मात्रै और क्यानोपी टेन्ट दुवै यो पनि सेलमै हो. एनीबडी वान्ट्स इट. ल अनबक्सिङ सुरु भयो है. अनबक्सिङ सुरु भयो. फर्स्ट अनबक्सिङ चाहिँ हाम्रो मनोज भाइले गर्छ. अनबक्सिङ. यो चाहिँ रेयर हो.
यो चाहिँ साइडको लेफ्ट राइट कुन चाहिँ हो त्यसको डोर हो। हेभी छ मेटेरियल चाहिँ एकदमै हेभी र बलियो। यो कति राम्रो कि सबै यो टेपिङहरूदेखि लिएर सानो सानो कुरा पनि सबै छ। यो चाहिँ हाम्रो अब सर्फेसिङ सुरु भएको छ। अब हाम्रो फिटिङ सुरु हुन्छ। यो पनि निकाल्दैको छु। अब यो रबर पेस्टिङको काम भइरहेको छ है। यो होल बडीभरि नै यो माथिको भागमा चाहिँ यो रबर पेस्ट गर्नुपर्छ सो द्याट बडी नोइजहरू केही पनि नआओस् भनेर। अघि भर्खरै हामीले ग्राइन्डरले यो सबै सर्भिसिङ गर्यो। यो सम्म हुनुपर्छ। र फ्रन्टको विन्डसिल्ड चाहिँ गइसकेको छ। यो चाहिँ लेफ्ट साइडको भयो, यो अगाडिको भयो। र यो साइडमा रबर टेपिङ हुँदैछ सो द्याट गाडीको यो क्यानोपी मुभ हुँदाखेरि केही आवाजहरू नआओस् भनेर। र वाटर प्रुफिङ राइट लेफ्टको फिट भइसक्यो, फ्रन्टको फिट भइसक्यो। अब यो यहाँनिर ड्रिल गरिन्छ, यहाँ र त्यो गरेर एउटा दुईवटा तिनवटा, यता पनि एउटा दुईवटा तिनवटा हामी चाहिँ ड्रिल गरेर राख्नु। हुन त उयो क्ल्याम्प राख्ने हो तर पनि फर द बेस्ट होइन गरौँ। हाम्रो क्यानोपी चाहिँ अलमोस्ट सकिसकेको छ। फिट भइसकेको छ, लेफ्ट राइट ब्याक फ्रन्ट सबै भइसकेको छ है। र अब चाहिँ हामी यहाँ माथि टेन्ट राख्ने तयारीमा छौँ। अब यो टेन्टको अनबक्सिङ गरौँ। ल राम्रो रहेछ। र अब हामीले यो टेन्ट चाहिँ लिगमा चढाएको छौँ अनि गाडी यहाँभित्र ल्याएर चाहिँ अनि ठ्याक्क माथिबाट खप्प राख्ने प्लान छ। र टेन्ट पनि खोलिसकेको छ हाम्रो है। र भित्रबाट चाहिँ अब यसरी उठ्नै पनि मिल्छ, मजाले कुक गरिन्छ। ल टेन्टलाई कस्ने काम हुन्छ हाम्रो, नट बोल्टको काम हुन्छ। सो ओभरअल हाम्रो गाडी चाहिँ यस्तो देखेको छ। पहिलाको सेटअप भन्दा खासै केही फरक छैन। पुरानो यो भयो, नयाँ यो भयो। ल हाम्रो टोटल सेटअप चाहिँ यस्तो भएको छ। बाँकी अब ट्रिपमा तपाईँलाई फुल रिभ्यू त दिने नै छौँ। आजको लागि बिदा गरौँ। हस् त, बाई बाई।